वास्तवमा यो पाप र पुण्य फल भनेको पुरानो जमानामा पाइने क्यासेट जस्तै हो। आजकल त यस्तो किसिमको क्यासेट चक्काहरू देख्न पाइँदैन, तर आजभन्दा 15-20 वर्ष अगाडिसम्म यस्ता क्यासेटहरू देख्न पाइन्थ्यो जसभित्र रिल हुन्छ र त्यो रिल दुईटा साइडमा घुम्ने गर्दछ। जब यतापट्टिबाट रिल छोड्दै जान्छ, यतापट्टिबाट रिल बेर्दै जान्छ, यतापट्टिबाट रिल छोड्दै जान्छ, यतापट्टिबाट रिल बेर्दै जान्छ, रिभर्स सिस्टम। त यो पाप र पुण्य फल भनेको नै ठ्याक्कै यस्तै रिलवाला क्यासेट जस्तै हो। अब कसरी हेर्नुहोस्, जब हामी पाप कर्म गर्दछौँ यतापट्टिबाट अब त्यो पाप फल लाग्न थालिसकेको हुन्छ, हेर्नुहोस् है। र जब हामी पुण्य कर्म गर्दछौँ अब यतापट्टिबाट हाम्रो पुण्य फल लाग्न थालिसकेको हुन्छ। र शास्त्रमा बताइएको छ पाप र पुण्य यो दुवै बन्धनकारी छन्, अर्थात् हामीहरूलाई पुनः यसै भौतिक जगतमा बाँधेर राख्ने हुन् यी पाप र पुण्य। किनभने मैले अघि नै भने यी त रिल जस्ता हुन्, यताबाट छोड्दै जान्छ, यताबाट बेर्दै जान्छ, यताबाट बेर्दै जान्छ, यताबाट छोड्दै जान्छ। सो त्यस कारणले गर्दाखेरि यदि हामी परम मुक्ति अर्थात् भगवत धाम प्राप्ति गर्न चाहन्छौँ भनेदेखि हामीहरूले पाप र पुण्य रूपी यो रिल क्यासेटलाई नै त्यागिदिनु पर्दछ। पाप कर्मलाई पनि त्यागिदिनु पर्दछ र पुण्य कर्मलाई पनि त्यागिदिनु पर्दछ र हामीहरूले शुद्ध भक्तिमय कर्म नि गर्नु पर्दछ। शास्त्रमा यस प्रकार उपदेश दिएको छ। प्राय मानिसहरू पुण्य कर्म गर्नमा एकदमै आसक्त हुन्छन्, तर पुण्य कर्मको फलले स्वर्गादी लोकहरू दिलाउँदछ, पुण्य लोकहरू दिलाउँदछ। तर भलै हामी स्वर्गादी पुण्य लोकहरूमा जाउँ वा नरकादी लोकहरूमा जाउँ पाप फलको कारण, तर अन्तिममा निष्कर्ष त यही पृथ्वी लोक नै हो, यही मर्त्य लोक नै हो, भौतिक जगतभित्र नै हो। त भगवदीय ग्रन्थहरूमा के उपदेश दिएको छ भन्दाखेरि पाप र पुण्य यी दुवै बन्धनकारी छन् र यी दुवैबाट मुक्त नभएसम्म भगवानको धाम जान सकिन्न। हेर्नुहोस्, जान सकिन्न। जब हामी पुण्य कर्म गर्दछौँ, पुण्य कर्ममा के पर्दछ? विशेष गरी कुवा खन्नु, अनि रोगीहरूको सेवा गर्नु, गरिबहरूलाई भोजन गराउनु, दान यज्ञ गर्नु, त यस्ता किसिमका कार्यहरू, परोपकारी कार्यहरू भनेको पुण्य कर्म हो। हुन त खराब कर्म, दुष्कर्म गर्नुभन्दा पुण्य कर्म गर्नुलाई उच्च मानिएको छ। किनकि पुण्य कर्मको फलस्वरूप व्यक्ति पुण्य कर्म पुण्य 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 सञ्चित भएर अन्तिममा भगवत भक्ति अर्थात् भगवत प्रेमको स्तरमा पुग्न सक्छ, तर त्यसको लागि कयौँ जन्मको आवश्यकता पर्दछ। पुण्य फल सञ्चित भएर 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 अन्तिममा भगवानको चरणमा भक्ति प्राप्त हुन्छ। शास्त्रमा यस प्रकार भगवद् गीतामा भगवान श्री कृष्णले बताउनु भएको छ, येषान्तो अन्तगतः पापम जननम पुण्य कर्मणम ते द्वन्द मोह निर्मुक्तम भजन्ते माम दृढव्रत। जब मानिसको जन्मौं जन्मको पाप नष्ट भएर जन्मौं जन्मको पुण्य फल एकत्रित हुन्छ, जम्मा हुन्छ, यसलाई केही वैष्णवाचार्यहरूले चाङ जब व्यक्तिको पुण्य फल सञ्चित हुन्छ त्यसको फलस्वरूप उसले कृष्ण भजन गर्दछ। वास्तवमा जो पाएकै व्यक्तिले कृष्णको नाम, कृष्णको भजन, कृष्ण भावना स्वीकार गर्न सक्दैन, किनकि त्यो व्यक्तिको पुण्य फल नहुन सक्छ। जन्मौं जन्मको पुण्य फल, परोपकार गरेको फल, भगवान श्री कृष्णले त्यही उपदेश दिनुभयो। जब व्यक्तिका जन्मौं जन्मदेखिको पाप राशि नष्ट भएर जान्छ र जन्मौं जन्मदेखिको पुण्य राशि एकट्ठा भएर जान्छ, तब मात्र उसले दृढतापूर्वक मेरो नाम जप्न सक्दछ। दृढतापूर्वक भनेको अब कुनै पनि भयरहित भएर, निसङ्कोच भएर, सन्देहरहित भएर, त्रासरहित भएर, लाज शरमको विचार नराखिकन
सामाजिक लोकाचारको विचार नराखिकन आफन्त इष्टमित्रहरूको गाली गलौज विविध किसिमका अब टिका टिप्पणीहरूको विचार नगरिकन उसले अब कसैलाई वास्ता नगरिकन दृढ व्रतका साथ, हुन्छ नि दृढ व्रत भनेको के हो, दृढ सङ्कल्पका साथ। तर अचम्म अनि रमाइलो कुरा के छ भने जब पनि हामीहरूले भगवानको भक्तिमय सेवा गर्दछौँ त्यसपछि यी सम्पूर्ण किसिमका पुण्य कर्म गरेको फल एकैचोटि प्राप्त गर्दछौँ। अब हामीहरूले छुट्टा छुट्टै यी पुण्य कर्म गरिरहनु परेन र हामीहरूले अब यो कुराको चिन्ता पनि गरिरहनु परेन कि मैले जीवनमा कुवा खनिनँ, मैले जीवनमा गरिबहरूलाई भोजन गराइनँ, मैले जीवनमा दिन दुखीहरूलाई सेवा गरिनँ, हैन। अब यस्तो किसिमको चिन्ता गरिरहनु पर्दैन। किनकि जो भगवानको भक्तिमय सेवामा आउँदछ उसले यी सम्पूर्ण कार्यहरू पहिल्यै गरेको मानिन्छ, हैन। किनकि शास्त्रमा त क्लियर बताइयो, जबसम्म व्यक्तिले जीवनमा जन्मौँ जन्मदेखि चाङका चाङ पुण्यफल आर्जित गर्दैन तबसम्म उसले कृष्णको नाम निरन्तर लिन सक्दैन। निरन्तर उसले कृष्णको नाम लिन सक्दैन। मानौ यदि कोही भक्त, यदि कोही व्यक्तिले निरन्तर कृष्णको नाम जपिरहेको छ आफ्नो जपझोली जपमालामा भक्तहरूका साथमा भने अब यसबाट हामीहरूले के बुझ्नु पर्यो भने त्यो व्यक्तिको धेरै धेरै जन्म अगाडिदेखिको पुण्यफल सञ्चित छ है, र त्यो पुण्यफलको शक्तिले गरेर त्यो बलले गरेर उसलाई भगवत भक्तिमा अगाडि बढ्नको लागि प्रेरणा मिलिरहेको हुन्छ। तर हामी देख्न सक्दछौँ कोही व्यक्तिहरू भगवानको भक्तिमा एक त आउँदै आउँदैन, भक्तिमा आइहाले भने पनि उनीहरू धेरै समय टिक्न सक्दैन। थोरै समय यसो एक दुई दिन भगवानको भक्ति गर्नको लागि भनेर चाहिँ यसो नयाँ कुराको अनुभव लिउँ भनेर कोही व्यक्तिहरू आउँदछ, त एक दुई दिनमा उनीहरूलाई त्यहाँ स्वाद लाग्दैन, बेस्वाद लाग्दछ अनि त्यसपछि ती व्यक्तिहरू हिँड्छन्, है। यसको मतलब ती व्यक्तिहरूले पुण्य कर्म आर्जन गरेका छैनन्, जुन भगवत गीतामा बताइएको छ पुण्य कर्म आर्जित छैन। त त्यस कारणले गर्दाखेरि अब हामीहरूले यो कुरामा चिन्ता गरिरहनु आवश्यक छैन कि मैले जीवनमा पुण्य कर्म गरेको छु अथवा छैन, बस मैले भगवानको नाम जप गरिरहेको छु कि छैन निरन्तर। पहाड ढलोस्, आँधी तुफान आओस्, अनेक किसिमका विघ्न बाधाहरू आउन्, म भगवानको नाम जप छोड्दिनँ, म भगवानको भक्ति जीवन छोड्दिनँ। त यस्तो किसिमको सङ्कल्प हाम्रो जीवनमा हुनु पर्यो। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।